नमस्ते, यहाँहरूलाई नेपो संसार युट्युब च्यानलमा स्वागत छ। यहाँहरूले नेपो संसार युट्युब च्यानलमा कम्प्युटर मोबाइल सम्बन्धी हरेक जानकारीहरू यहाँहरूले पाउनुहुनेछ। नेट इन्टरनेटमा यहाँहरूले जिमेल, फेसबुक, युट्युब र ट्विटर जस्ता सोसियल मिडियाका सम्पूर्ण नेट इन्टरनेट सम्बन्धी जानकारीहरू यहाँहरूले पाउनुहुनेछ। यसकारण नेपो संसार युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, ताकि मैले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरूको जानकारी पाउनुलाई, र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला।